Hello students, today we are going to revise accountancy grade 12. So the first chapter of accounts grade 12 is company and its formation. यो च्याप्टरबाट चाहिँ theory questions हरु मात्रै आउँछ and there is no practical questions involved in this chapter. यो च्याप्टर हामीले पहिले पनि बिजनेस स्टडीज मा पढिसकेको छौं. बिजनेस स्टडीज नपढेको स्टुडेन्टहरुलाई नयाँ हुन सक्छ. सो लेट अस स्टार्ट विथ द च्याप्टर. यो च्याप्टरमा एकदमै कमन फर्स्टमा सोध्न सक्ने क्वेशन भनेको व्हाट इज अ कम्पनी. अ कम्पनी इज अ भोलन्टरी एसोसिएसन अफ अ नम्बर अफ इन्डिभिजुअल्स एस्टाब्लिश्ड फर सम कमन पर्पज अफ इकोनोमिक गेन. कम्पनी भनेको चाहिँ एउटा भोलन्टरी एसोसिएसन जुन चाहिँ कमन मान्छेहरु एउटा धेरैवटा इन्डिभिजुअलहरु मिलेर एउटा कमन पर्पजको लागि कुनै प्रफिट गेन गर्नको लागि बनेको एउटा लीगल एन्टिटी हो. A company is established by different individuals so that a large scale of capital can be raised for the purpose of mass production. कम्पनी चाहिँ छुट्टा छुट्टै इन्डिभिजुअल व्यक्तिहरु आएर एउटा कमन पर्पजको लागि एस्टाब्लिश गरेको एसोसिएसन हो. यसमा चाहिँ धेरैवटा मान्छे इन्भल्भ हुन्छ, त्यही भएर क्यापिटल चाहिँ कम्पनीको सधैं धेरै हुन्छ. A company is an entity created by law. कम्पनी चाहिँ लबाट क्रिएटेड हुन्छ अनि सेपरेटेड फ्रम इट्स ओनर्स. एउटा कम्पनी र एउटा कम्पनी ओनर बीच चाहिँ सेपरेसन हुन्छ. कम्पनी पनि एउटा छुट्टै लीगल पर्सन हो. कम्पनी चाहिँ उसको ओनरसँग जोडिएर आएको हुँदैन. कम्पनीमा धेरैवटा ओनरहरु हुन सक्छ तर कम्पनी चाहिँ एउटा सेपरेट पर्सन हो इन द आई अफ ल. जेम्स स्टेफेन्सनले चाहिँ अ कम्पनी इज एन एसोसिएसन अफ मेनी पिपल who contribute money or money worth to common stock and employ it in some trade or business and who share the profits and losses arising therefore भनेर डिफाइन गरेको छ. जेम्स स्टेफेन्सनको यो डेफिनेसन पढिसकेपछि चाहिँ हामी अझै क्लियर हुन सक्छौं. अ कम्पनी इज एन एसोसिएसन अफ मेनी पिपल. धेरैवटा मान्छे जम्मा भएको एउटा एसोसिएसन हो जहाँ चाहिँ हरेक इन्डिभिजुअलले मनी कन्ट्रिब्युट गरेको हुन्छ अथवा मनीसँग रिलेटेड कमन स्टक कन्ट्रिब्युट गरेको हुन्छ जुन चाहिँ एउटा बिजनेस अथवा कुनै ट्रेडमा लागू गरेर प्रफिट अथवा लस चाहिँ एकअर्कासँग शेयर गर्छ. अब लेट अस मुभ टुवर्ड्स क्यारेक्टरिस्टिक्स अफ अ कम्पनी. कम्पनीको क्यारेक्टरिस्टिक्सहरु के हुन सक्छ? द क्यारेक्टरिस्टिक्स अफ अ कम्पनी आर एउटा चाहिँ अ कम्पनी इज एन आर्टिफिशियल पर्सन. कम्पनी चाहिँ एउटा लले बनाएको सेपरेट आर्टिफिशियल पर्सन हो जसको चाहिँ एक्जिस्टेन्स अफ इट्स ओन हुन्छ. उ चाहिँ कुनै पनि कम्पनी ओनरहरुसँग रिलेटेड हुँदैन. एउटा कम्पनी चाहिँ आफैमा एउटा छुट्टै पर्सन हो क्रिएटेड बाइ ल. कम्पनीको अर्को क्यारेक्टरिस्टिक्स भनेको कम्पनी इज अ सेपरेट लीगल एन्टिटी. कम्पनी भनेको चाहिँ एउटा सेपरेट लीगल एन्टिटी हो. कम्पनीलाई चाहिँ अदालतमा कुनै मुद्दा हाल्नु पर्यो भने उसको ओनरलाई हाल्ने होइन कि एउटा कम्पनीलाई हाल्ने हो. उले चाहिँ एउटा ओनरले पाउनु पर्ने सबै सुविधाहरु एउटा कम्पनीले पाउँछ अनि सबै बेनिफिट्सहरु पनि कम्पनी आफैले इन्जोय गर्छ. अ कम्पनी क्यानट बी हेल्ड लायबल फर द एक्सन अफ इट्स ओनर. ओनरले गरेको कामले गरेर चाहिँ कम्पनीलाई स्यु गर्न मिल्दैन अथवा कम्पनीलाई मुद्दा हाल्न मिल्दैन अथवा उस कम्पनीको शेयर होल्डरले गरेको कामले पनि एउटा कम्पनीलाई चाहिँ मुद्दा हाल्न मिल्दैन. अ कम्पनी इज अ सेपरेट लीगल एन्टिटी. पर्पेचुअल सक्सेसन. अनदर क्यारेक्टरिस्टिक्स अफ अ कम्पनी इज पर्पेचुअल सक्सेसन. अ कम्पनी इज क्रिएटेड बाइ ल एन्ड ओन्ली ल क्यान लिक्विडेट इट. कम्पनी चाहिँ लले बनाएको हो र लले मात्र यसलाई लिक्विडेट गर्न मिल्छ. द डेथ, इन्सल्भेन्सी, इनएबिलिटी और लुनेसी अफ मेम्बर्स डज नट अफेक्ट द लाइफ अफ अ कम्पनी. कम्पनीको ओनर मरे पनि कम्पनीको ओनर बिते पनि कम्पनीको ओनर चाहिँ इनएबिलिटी कम्पनी चलाउन एबल नभए पनि अथवा कुनै पनि टाइपको प्रब्लम आए पनि कम्पनी चाहिँ इन्सल्भेन्ट हुँदैन. कम्पनीलाई चाहिँ लले मात्र लिक्विडेट गर्न मिल्छ. मेम्बर्स कम्पनीको मेम्बरहरु आएर जान सक्छ तर कम्पनी चाहिँ इट गोज अन फर एभर अन्टिल इट इज इन्सल्भेन्ट बाइ द ल.
Another characteristics of a company is it has limited liability. The liability of every owner of a company is limited to the extent of the face value of the shares purchased. सेयर होल्डरले चाहिँ कम्पनीको जति सेयर किनेको छ उसको लायबिलिटी चाहिँ त्यहीँनिर समाप्त हुन्छ। कम्पनी पछि घाटामा गयो भने सेयर होल्डरले चाहिँ आफ्नो खल्तीबाट आफ्नो घरहरू बेचेर पैसा हाल्नु पर्दैन। कम्पनीसँग जति एसेट्सहरू छ त्यति नै बेचेर मात्र पछि क्रेडिटरहरूको पैसा पे गर्नुपर्ने हुन्छ। क्रेडिटरहरूले पनि कम्पनीको ओनरसँग चाहिँ क्लेम गर्न मिल्दैन, बिकज द ओनर एन्ड द कम्पनी आर सेपरेट लिगल एन्टिटी। कम्पनीमा सेयर हाल्ने मान्छेहरूको चाहिँ लिमिटेड लायबिलिटी हुन्छ। ट्रान्सफरेबिलिटी अफ सेयर्स इज अनदर क्यारेक्टरिस्टिक्स अफ अ कम्पनी। द क्यापिटल अफ द कम्पनी इज डिभाइडेड इन्टु नम्बर अफ युनिट्स विच आर कल्ड सेयर्स। कम्पनीको क्यापिटललाई चाहिँ छुट्टा छुट्टै युनिटमा डिभाइड गरेको हुन्छ, जसलाई चाहिँ सेयर भन्छ। दिज सेयर्स आर ट्रान्सफरेबल। यो सेयर चाहिँ एउटा मान्छेबाट अर्को मान्छेमा ट्रान्सफर गर्न मिल्छ। अ सेयर होल्डर इज फ्री टु विथड्र हिज मेम्बरसिप फ्रम द कम्पनी बाई ट्रान्सफरिङ सेयर्स। एउटा सेयर होल्डरले चाहिँ अब म यो कम्पनीमा इन्भल्भ हुँदिनँ भनेपछि उसले आफ्नो सेयर अरू कसैलाई ट्रान्सफर गरेर त्यो सेयर बराबरको पैसा चाहिँ लिन सक्छ। दिस इज अनदर क्यारेक्टरिस्टिक्स अफ अ कम्पनी। कमन सेल। कम्पनी चाहिँ एउटा आर्टिफिसियल पर्सन हो र द कम्पनी क्यानट एक्ट एन्ड साइन इट सेल्फ। कम्पनी त एउटा आर्टिफिसियल पर्सन हो, त्यसैले उसले आफ्नो सिग्नेचर र आफ्नो एक्ट गर्न पाउँदैन। त्यसैले कम्पनीको काम चाहिँ उसको कम्पनीको अफिसरहरूले गर्नुपर्ने हुन्छ अन बिहाफ अफ कम्पनी। त्यसैले कम्पनीको चाहिँ एउटा छुट्टै सिग्नेचर र एउटा छुट्टै अफिसियल सिल हुन्छ। अल द एक्ट्स अफ द कम्पनी आर अथोराइज्ड बाई इट्स कमन सिल। जुन कुरामा चाहिँ यो कमन सिल लागेको हुन्छ त्यो कुरा चाहिँ कम्पनीले गरेको हो भनेर अथोराइज्ड हुन्छ। एन्ड द अनदर क्यारेक्टरिस्टिक्स अफ कम्पनी इज रिप्रेजेन्टेटिभ म्यानेजमेन्ट। देयर इज अ सेपरेसन बिट्विन ओनरसिप एन्ड म्यानेजमेन्ट अफ अ कम्पनी। कम्पनीको ओनर र म्यानेजमेन्टमा चाहिँ फरक हुन्छ। कम्पनीको ओनर नै कम्पनीको म्यानेजमेन्ट हुन्छ भन्ने हुँदैन। सेयर होल्डर्स डु नट पार्टिसिपेट डाइरेक्टली इन द डे टु डे म्यानेजमेन्ट अफ द कम्पनी। सेयर होल्डरले चाहिँ कम्पनीलाई डाइरेक्टली दिनदिनै गर्ने काममा एक्जिक्युटिभ कामहरूमा चाहिँ दखल दिँदैन र सबैजना चाहिँ त्यसको पार्ट हुँदैन। उनीहरूले चाहिँ हरेक वर्ष हुने एजिएममा चाहिँ म्यानेजमेन्ट इलेक्ट गर्छ। दे इलेक्ट द रिप्रेजेन्टेटिभ फ्रम अमङ देमसेल्भ्स। उनीहरू बिचबाट नै कसैलाई इलेक्ट गर्छ। दिज रिप्रेजेन्टेटिभ्स म्यानेज द कम्पनी अन बिहाफ अफ द सेयर होल्डर्स एन्ड दे आर कल्ड डाइरेक्टर्स। यो इलेक्ट भएको सेयर होल्डरले इलेक्ट गरेको मेम्बरहरूलाई चाहिँ डाइरेक्टर्स भन्छ। अनि अन बिहाफ अफ सेयर होल्डर्स उनीहरूले चाहिँ कम्पनीलाई म्यानेज गर्छ। डाइरेक्टर्स आर द लिगल रिप्रेजेन्टेटिभ्स अफ द सेयर होल्डर्स। डाइरेक्टर्सहरू चाहिँ सेयर होल्डर्सको लिगल रिप्रेजेन्टेटिभ हो। नाउ लेट अस मुभ टुवर्ड्स टाइप्स अफ कम्पनीज। कम्पनीहरू के टाइपको हुन्छ त? कम्पनीहरू चाहिँ चारवटा बेसिसमा सेपरेट गरेको छ। अन द बेसिस अफ इनकर्पोरेसन। अन द बेसिस अफ इनकर्पोरेसन कम्पनीलाई चाहिँ तीनटा तरिकाले डिभाइड गर्न मिल्छ। एउटा चार्टर्ड कम्पनी, अर्को स्ट्याच्युरी कम्पनी र रेजिस्टर्ड कम्पनी। कम्पनीलाई चाहिँ अन द बेसिस अफ लायबिलिटी, अर्को बेसिस भनेको अन द बेसिस अफ लायबिलिटी। अन द बेसिस अफ नम्बर अफ मेम्बर्स, कतिजना मेम्बर छ त्यसको हिसाबमा पनि कम्पनीलाई चाहिँ टाइप्समा डिभाइड गर्न मिल्छ। अर्को चाहिँ अन द टाइप्स अफ ओनरसिप, गभर्मेन्टले ओन गरेको कम्पनी हो कि नन गभर्मेन्ट टाइपबाट चाहिँ ओन गरेको कम्पनी हो, यसको बेसिसमा पनि कम्पनीलाई चाहिँ डिभाइड गर्न मिल्छ। नाउ लेट अस मुभ टुवर्ड्स अन द बेसिस अफ इनकर्पोरेसन। चार्टर्ड कम्पनी, it is established by the royal charter or special sanction granted by the head of state. चार्टर्ड कम्पनी चाहिँ अन द बेसिस अफ कर्पोरेसन कुनै पनि एउटा रोयल चार्टर अथवा स्पेसल स्याङ्सन कुनै पनि हेड अफ स्टेटले चाहिँ कम्पनी खोल है भनेर दिएको अथोरिटीले खोलेको कम्पनीलाई चाहिँ चार्टर्ड कम्पनी भन्छ। यसको एउटा एक्जाम्पल चाहिँ इस्ट इन्डिया कम्पनी, जुन चाहिँ ब्रिटिस गभर्मेन्टले अथोराइज गरेर इन्डियामा ट्रेड गर्न आएको थियो। इस्ट इन्डिया कम्पनी इज वान अफ द एक्जाम्पल अफ चार्टर्ड कम्पनी। अनदर इज स्ट्याच्युरी कम्पनी।
स्ट्याचुअरी कम्पनी इज एस्टाब्लिस्ड बाई स्पेसल एक्ट अफ पार्लियामेन्ट। कुनै पनि देशको चाहिँ एउटा पार्लियामेन्टले स्पेसल एक्ट पास गरेर खोलेको कम्पनी हो भने चाहिँ त्यसलाई स्ट्याचुअरी कम्पनी भनिन्छ। स्ट्याचुअरी कम्पनीको एक्जाम्पल चाहिँ नेपालमा हेर्दाखेरि कृषि विकास ब्याङ्क, एग्रिकल्चरल डेभलपमेन्ट ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, नेपाल इन्डस्ट्रियल डेभलपमेन्ट कर्पोरेसन, यिनीहरू चाहिँ नेपालको पार्लियामेन्टले स्पेसल एक्ट पास गरेर खोलेको कम्पनीहरू हो। सो दिस क्यान बी एक्जाम्पल्स अफ स्ट्याचुअरी कम्पनी। अर्को रेजिस्टर्ड कम्पनी, द कम्पनी विच आर फर्मड एन्ड रेजिस्टर्ड अन्डर द कमन कम्पनी ल आर कल्ड रेजिस्टर्ड कम्पनी। नेपालको कुरा गर्दा चाहिँ कम्पनी एक्ट 2063 को बेसिसमा इन्कर्पोरेट भएको कम्पनीहरू चाहिँ रेजिस्टर्ड कम्पनीको अन्डरमा बस्छ। वान अफ द एक्जाम्पल इज हिमाल सिमेन्ट कम्पनी, गोर्खा बिस्किट्स, भ्रिकुटी पल्प एन्ड पेपर मिल्सहरू चाहिँ यसको एक्जाम्पल हुनसक्छ। दिज आर सम अफ द रेजिस्टर्ड कम्पनीज अफ नेपाल। अब नेक्स्ट, अन द बेसिस अफ नम्बर अफ मेम्बर्स। नम्बर अफ मेम्बर्सको बेसिसमा हुने चाहिँ दुईवटा टाइपको कम्पनी हुनसक्छ, एउटा प्राइभेट कम्पनी, अर्को पब्लिक कम्पनी। प्राइभेट कम्पनी भनेको इट इज द कम्पनी वेयर एमओए लिमिट्स द नम्बर अफ मेम्बर्स नट एक्सिडिङ 50। 50जना भन्दा बढी मेम्बर नभएको कम्पनीहरू चाहिँ प्राइभेट कम्पनी हुन्छ। यसको चाहिँ मेमोरेन्डम अफ एसोसिएसनले लिमिट गरेको हुन्छ 50 भन्दा बढी मेम्बरहरू हुन पाउँदैन भनेर। So some of the privileges of private company are, private company can be established by a single person। एउटा मात्रै पर्सनले पनि प्राइभेट कम्पनी खोल्न मिल्छ। It does not need to publish a prospectus at the time of issue of its share। prospectus चाहिँ नि उसले सेयर इस्यु गर्ने बेलामा निकाल्नु पर्दैन एउटा प्राइभेट कम्पनीले। It can refuse the transfer of shares from one member to another। उनीहरू एउटा प्राइभेट कम्पनीले चाहिँ म सेयर ट्रान्सफर गर्दिनँ है, सेयर ट्रान्सफर गर्न दिदिनँ भन्न पनि मिल्छ। दिस इज अनदर प्रिभिलेज इन्जोइड बाई द प्राइभेट कम्पनी। इट इज नट नेसेसरी फर सच अ कम्पनी टु अब्टेन द सर्टिफिकेट अफ कमेन्समेन्ट अफ बिजनेस बिफोर स्टार्टिङ इट्स बिजनेस एक्टिभिटिज। प्राइभेट कम्पनीले चाहिँ आफ्नो बिजनेस स्टार्ट गर्नुभन्दा अगाडि सर्टिफिकेट अफ कमेन्समेन्ट चाहिँ लिनु पर्दैन। दे क्यान ओन्ली टेक द्याट आफ्टर स्टार्टिङ द बिजनेस। अनि अर्को प्राइभेट कम्पनीको एउटा फिचर भनेको चाहिँ उनीहरूले स्ट्याचुअरी मिटिङ चाहिँ हेल्ड गर्नु पर्दैन। स्ट्याचुअरी मिटिङ हेल्ड नगरिकन पनि एउटा प्राइभेट कम्पनी चाहिँ चलाउन मिल्छ। सो दिज आर सम अफ द प्रिभिलेजेस अफ अ प्राइभेट कम्पनी। नाउ लेट अस मुभ अन टुवर्ड्स पब्लिक कम्पनी। अब पब्लिक कम्पनी भनेको के हो? अ पब्लिक कम्पनी इज अ कम्पनी विच कलेक्ट्स मेजर क्यापिटल बाई अफरिङ सेयर्स टु द जेनरल पब्लिक। जेनरल पब्लिकहरूलाई पनि सेयर खोलेर कुनै एउटा कम्पनी एस्टाब्लिस भएको छ भने त्यसलाई चाहिँ पब्लिक कम्पनी भनिन्छ। इट्स नम्बर अफ मेम्बर्स इज गभर्न बाई द अथोराइज्ड क्यापिटल विच इट इज रेजिस्टर्ड। कतिवटा मेम्बर राख्ने भनेर चाहिँ यस पब्लिक कम्पनीको अथोराइज्ड क्यापिटलको बेसिसमा हुन्छ, जुन चाहिँ मेमोरेन्डम अफ एसोसिएसनमा मेन्सन हुन्छ। सम अफ द एक्जाम्पल्स अफ पब्लिक कम्पनी क्यान बी द ब्याङ्क्स इन नेपाल, जस्तै कुमारी ब्याङ्क, नेपाल क्रेडिट एन्ड कमर्सियल ब्याङ्क्सहरू चाहिँ पब्लिक कम्पनीको एक्जाम्पल हुनसक्छ। द सेयर्स अफ दिज पब्लिक कम्पनीज आर ट्रान्सफरेबल। द लायबिलिटी अफ सेयर होल्डर इज लिमिटेड। पब्लिक कम्पनीको हकमा चाहिँ लायबिलिटी अफ सेयर होल्डर इज लिमिटेड। सेयर होल्डरले जति पैसा हालेको छ कम्पनीमा त्यति नैमा सीमित हुन्छ र पछि क्रेडिटर्सहरूले चाहिँ सेयर होल्डर्ससँग पैसा क्लेम गर्न मिल्दैन। इट इज फ्री टु इन्भाइट द पब्लिक टु बाई इट्स सेयर एन्ड डिभेन्चर। पब्लिक कम्पनीहरूले चाहिँ जेनरल पब्लिकलाई पनि आफ्नो कम्पनीको सेयर किन्नलाई चाहिँ बोलाउन मिल्छ। अ लार्ज क्यापिटल नट एक्सिडिङ द रेजिस्टर्ड क्यापिटल क्यान बी कलेक्टेड फर मास प्रोडक्सन पर्पज। पब्लिक कम्पनीले चाहिँ एकदमै लार्ज अमाउन्टमा जति आफ्नो रेजिस्टर्ड क्यापिटलमा मेन्सन छ त्यो अमाउन्टमा चाहिँ पैसाहरू कलेक्ट गर्न मिल्छ फ्रम जेनरल पब्लिक। एन इफेक्टिभ एन्ड एफिसियन्ट म्यानेजमेन्ट इज पोसिबल इन पब्लिक कम्पनी। पब्लिक कम्पनीमा चाहिँ प्राइभेट कम्पनी जस्तो ओनरहरूले इन्भल्भ हुँदैन र यसमा चाहिँ म्यानेजमेन्ट एकदमै राम्रो हुनसक्छ, बिकज सेयर होल्डर्सहरूले चाहिँ डाइरेक्टर्सहरूलाई चुज गरेको हुन्छ र
म्यानेजमेन्ट पनि डाइरेक्टरहरूले राखेको हुन्छ जुनले चाहिँ इफेक्टिभ र एफिसिएन्ट काम पब्लिक कम्पनीमा हुन सक्छ। नाउ अनदर टाइप्स अफ कम्पनीज आर अन द बेसिस अफ लायबिलिटी। लायबिलिटीको बेसिसमा पनि कम्पनीलाई चाहिँ छुट्याउन मिल्छ। फर्स्ट भनेको अनलिमिटेड लायबिलिटी। इट इज अ कम्पनी इन विच द लायबिलिटी अफ द मेम्बर्स इज अनलिमिटेड लाइक द्याट अफ पार्टनरसिप फर्म। पार्टनरसिप कम्पनी जस्तै पार्टनरसिप फर्म जस्तै अनलिमिटेड कम्पनीको पनि लायबिलिटी चाहिँ नि अनलिमिटेड हुन्छ। इभन इफ यु हेभ कन्ट्रिब्युटेड ओन्ली 100 रुपिज इन द कम्पनी, पछि क्रेडिटर्सहरूले चाहिँ त्यो पैसा पुगेन भने सेयर होल्डर्स अथवा ओनर्सहरूबाट चाहिँ त्यो पैसा उठाउन मिल्छ। कम्पनी लिमिटेड बाई सेयर्स। Another type of company is company limited by shares. A company limited by shares is registered under the provision of Company Act with a specific amount of share capital divided into a definite number of shares. Company limited by shares भनेको चाहिँ यस्तो कम्पनी जुन चाहिँ कम्पनी एक्टमा यस्तो तरिकाले रेजिस्टर्ड हुन्छ जुनमा स्पेसिफिक अमाउन्ट मेन्सन हुन्छ र त्यही स्पेसिफिक अमाउन्टको आधारमा चाहिँ क्यापिटलहरू डिभाइड गरेको हुन्छ। अनि यसमा चाहिँ मेन्सन गरेको सेयर भन्दा बढी चाहिँ फेस भ्यालु सेयर होल्डरले लिन मिल्दैन। इट इज रेजिस्टर्ड अन्डर द प्रोभिजन अफ कम्पनी एक्ट विथ अ स्पेसिफिक क्यापिटल। जति क्यापिटल स्पेसिफाई गरेको छ त्यसकै अनुसार चाहिँ सेयरहरू डिभाइड गरेको हुन्छ र त्यही अनुसारले चाहिँ सेयर होल्डरहरू लिमिट हुन्छ टु बाई द सेयर्स। Company limited by guarantee is another type of company on the basis of liability. The company under which each shareholder promises to pay a specific sum as guarantee at the time of winding up of the company is called a company limited by guarantee. Such guarantee is specified in the MOA of the company. The amount of such guarantee may differ from member to member. अब कम्पनी लिमिटेड बाई ग्यारेन्टी भनेको चाहिँ एउटा यस्तो कम्पनी जुनमा चाहिँ सेयर होल्डरहरूले प्रमिस गरेको हुन्छ और ग्यारेन्टी राखेको हुन्छ टु पे द कम्पनी ड्युरिङ इट्स वाइन्डिङ फेज। यसमा चाहिँ एमओएमा मेन्सन गरे अनुसारले सेयर होल्डरहरूले चाहिँ ग्यारेन्टी राखेको हुन्छ। सो दिस वाज अबाउट द कम्पनी अन द बेसिस अफ लायबिलिटी। नाउ अन द बेसिस अफ ओनरसिप। On the basis of ownership, there are two types of company. Company owned by government and company not owned by government. A government company is a company in which no less than 51% of the paid up share capital is held by the government. Government ले चाहिँ 51% भन्दा बढी पेड अप क्यापिटल चाहिँ आफ्नो नाममा राखेको हुन्छ। त्यस्तो कम्पनीलाई चाहिँ गभर्नमेन्ट कम्पनी भन्छ। अनि the company which is not a government company undertaking is called non-government company. Generally, company owned, managed and controlled by the private sector come under this category. जस्तै बुद्ध एयरलाइन्स, चौधरी ग्रुप जुनमा चाहिँ गभर्नमेन्टको सेयर हुँदैन अथवा गभर्नमेन्टले चाहिँ 49% भन्दा कम सेयर ओन गरेको हुन्छ, त्यस्तो कम्पनीलाई चाहिँ कम्पनी नन गभर्नमेन्ट कम्पनी भन्छ। नाउ लेट अस मुभ टुवर्ड्स अनदर कन्सेप्ट। What do you mean by company promoters? Company promoters भनेको चाहिँ को हो? Company promoters are the people who give birth to a company. जसले चाहिँ कम्पनीको जन्म गर्छ उनीहरूलाई नै company promoters भन्छ। They generate ideas and discover opportunities. Company promotersहरूले चाहिँ आइडिया जेनेरेट गर्छ र मार्केटमा अपर्च्युनिटी देखेर नै कम्पनीको जन्म गरेको हुन्छ। They make detailed investigations about the feasibility of the business. बिजनेसको फिजिबिलिटीको अनुसार चाहिँ उनीहरूले एकदमै डिटेल स्टडी गर्छ र बल्ल कम्पनीलाई चाहिँ स्टार्ट गर्छ। द मेन फङ्सन्स अफ प्रमोटर्स आर एज फलोज। प्रमोटर्सहरूको चाहिँ एकदमै मेन फङ्सनहरू हुन्छ। दे आर डेभलपिङ आइडिया और टु स्टार्ट अ बिजनेस। वान अफ द बेसिक job of a company promoter or basic function of a company promoter is to develop an idea to start the company, to investigate and verify the feasibility of the business. आइडिया जेनेरेट गरिसकेपछि त्यो आइडियालाई चाहिँ इन्भेस्टिगेट गर्ने, त्यसको फिजिबिलिटी स्टडी गर्ने, कतिको फिजिबल छ त्यो आइडिया, कतिको भाइबल छ भनेर। दिस इज अनदर मेन फङ्सन अफ कम्पनी प्रमोटर्स। टु सेलेक्ट द नेम एन्ड साइट अफ द बिजनेस।
बिजनेस कहाँ खोल्ने, बिजनेसको नाम के राख्ने, यो पनि कम्पनी प्रमोटर्सको एकदमै इम्पोर्टेन्ट फङ्सन हो। टु डिटरमाइन अब्जेक्टिभ, कम्पनीले के काम गर्छ, कम्पनीको अब्जेक्टिभ के हो, किन कम्पनी खोल्न लागेको, यो अब्जेक्टिभहरू पनि कम्पनी प्रमोटर्सले क्लियर पार्नुपर्ने हुन्छ। टु प्रिपेयर नेसेसरी डकुमेन्ट्स फर इट्स रेजिस्ट्रेसन, रेजिस्ट्रेसनको लागि चाहिँ नि नेसेसरी डकुमेन्टहरू राख्नु पनि, क्रिएट गर्नु, प्रोभाइड गर्नु पनि कम्पनी प्रमोटर्सहरूको अरूको एकदमै इम्पोर्टेन्ट फङ्सन हो। टु मेक द प्लान अफ फाइनेन्सियल सोर्सेस, अब फाइनेन्सियल सोर्सेसहरू कसरी निकाल्ने, कसरी अगाडि बढ्ने भन्ने काम पनि कम्पनी प्रमोटर्सहरूको अर्को इम्पोर्टेन्ट काम हो। नाउ लेट अस मुभ टुवर्ड्स द मेन डकुमेन्ट्स अफ अ कम्पनी। वाट आर द मेन डकुमेन्ट्स अफ द कम्पनी? The main documents of the company are MOA र AOA, memorandum of association, article of association for a private limited company, अनि memorandum of association, article of association र prospectus for public limited company. Now let us move towards what is memorandum of association or MOA. MOA is the main document of a company. MOA चाहिँ कुनै पनि कम्पनीको मेन डकुमेन्ट हो। कम्पनी रेजिस्टर गर्ने बेलामा MOA बिना चाहिँ कुनै पनि कम्पनी रेजिस्टर्ड हुँदैन। द डकुमेन्ट विच डिफाइन्स इट्स objectives, powers and relationship with the outside world is called memorandum of association. The company works within the framework of the memorandum. मेमोरेन्डममा जे लेखेको छ कम्पनी चाहिँ त्यसकै आधारमा चल्छ। अब मेमोरेन्डम अफ एसोसिएसनमा के हुन्छ त मेन कन्टेन्टहरू? नम्बर 1 हुने भनेको कम्पनीको नाम। द मोस्ट इम्पोर्टेन्ट थिङ इन द MOA इज द कम्पनीज नेम एन्ड कम्पनीज एड्रेस। कहाँ छ कम्पनी, त्यसको एड्रेस र नाम चाहिँ MOA मा मेन्सन गरेको हुन्छ। अब्जेक्टिभ अफ द कम्पनी, कम्पनी किन खुलेको त्यसको अब्जेक्टिभ पनि MOA मा मेन्सन हुन्छ। द लायबिलिटी क्लज अफ सेयर होल्डर्स, सेयर होल्डर चाहिँ कतिको लायबल छ, अनलिमिटेड लायबिलिटी हो कि कतिको लायबिलिटी छ त्यो पनि MOA मा मेन्सन गरेको हुन्छ। कतिको क्यापिटल उठाउने हो, कतिको सेयर उठाउने हो, यो कुराहरू पनि MOA मा मेन्सन गरेको हुन्छ। द अमाउन्ट अफ क्यापिटल अफ द कम्पनी, अनि अरू नेसेसरी पर्टिकुलर्सहरू, अरू कम्पनीको एकदमै चाहिने नेसेसरी पर्टिकुलर्सहरू पनि MOA मा मेन्सन गरेको हुन्छ। नाउ लेट अस मुभ टुवर्ड्स अनदर आर्टिकल अफ एसोसिएसन। The document which defines the rights, powers and duties of the management, the modes and manners of carrying the company's business is called article of association. राइट, पावर र ड्युटिजहरू के हुन्छ म्यानेजमेन्टको, कम्पनीलाई अगाडि कसरी चलाउने हो, कुन म्यानरमा चलाउने हो, कुन मोडमा चलाउने हो, यो कुराहरू मेन्सन गरेको डकुमेन्टलाई चाहिँ आर्टिकल अफ एसोसिएसन भनिन्छ। द डकुमेन्ट विच डिफाइन्स द राइट्स, पावर्स एन्ड ड्युटिज अफ द म्यानेजमेन्ट, म्यानेजमेन्टको राइट, पावर र ड्युटीहरू के हुन्छ यो कुराहरू चाहिँ नि आर्टिकल अफ एसोसिएसनमा मेन्सन गरेको हुन्छ। According to the Company Act 2063, Section 17, Clause 2, the Article of Association contains the following: number of directors and their terms and conditions. कतिजना डाइरेक्टर हुन्छ कम्पनीमा र उनीहरूको टर्म्स एन्ड कन्डिसन्स के हो, यो कुराहरू आर्टिकल अफ एसोसिएसनमा मेन्सन गरेको हुन्छ। मिनिमम सब्सक्रिप्सन कति गरेको हुनुपर्छ डाइरेक्टर हुनलाई, यो कुराहरू AOA मा मेन्सन गरेको हुन्छ। म्याटर्स रिलेटिङ टु द प्रोसिजर अफ कलिङ कम्पनीज मिटिङ एन्ड नोटिस टु बी गिभन फर मिटिङ, कम्पनीको मिटिङ कहिले बोलाउने, नोटिस कहिले दिने भन्ने कुराहरू पनि AOA मा मेन्सन गरेको हुन्छ। डाइरेक्टर्स रेम्युनरेसन एन्ड अलावेन्सेस, डाइरेक्टरलाई चाहिँ कति पैसा दिने, कति अलावेन्स दिने, कति रेम्युनरेसन दिने भन्ने कुराहरू पनि आर्टिकल अफ एसोसिएसनमा मेन्सन गरेको हुन्छ। राइट्स एन्ड ड्युटिज अफ द म्यानेजिङ डाइरेक्टर, म्यानेजिङ डाइरेक्टरको राइट्स एन्ड ड्युटिजहरू के हो, यो कुराहरू पनि AOA मा मेन्सन गरेको हुन्छ। प्रोभिजन्स रिलेटिङ टु द रुल्स एन्ड रेगुलेसन्स अफ इन्टरनल म्यानेजमेन्ट, इन्टरनल म्यानेजमेन्टलाई चाहिँ के रुल्स एन्ड रेगुलेसन्सले गाइड गर्ने हो, यो गाइडेन्सहरू पनि AOA मा मेन्सन गरेको हुन्छ। नाउ प्रोस्पेक्टस, प्राइभेट लिमिटेड कम्पनीको लागि चाहिँ MOA र AOA मात्र इम्पोर्टेन्ट हुन्छ भने एउटा पब्लिक लिमिटेड कम्पनीको लागि चाहिँ MOA र AOA सँगसँगै प्रोस्पेक्टस पनि चाहिन्छ। नाउ वाट इज प्रोस्पेक्टस, प्रोस्पेक्टस भनेको के हो?
A prospectus is an invitation to the public to purchase shares or debentures of a company. Prospectus भनेको चाहिँ एउटा यस्तो पेपर हो जुनले चाहिँ जेनरल पब्लिकहरूलाई सेयर पर्चेस गर्नलाई हेल्प गर्छ, सेयर्स डिभेन्चर्सहरू पर्चेस गर्नलाई चाहिँ हेल्प गर्छ. According to the Company Act 2063, the prospectus should contain the following matters: the information relating to the management and objective of the company. कम्पनीको अब्जेक्टिभहरू के हो र कम्पनीमा म्यानेजमेन्ट कस्तो छ यो कुराहरू प्रस्पेक्टसमा मेन्सन गरेको हुनुपर्छ. द नम्बर अफ सेयर्स टु बी सब्सक्राइब बाई डाइरेक्टर्स. डाइरेक्टर्सले चाहिँ कति सेयर सब्सक्राइब गरेको हुनुपर्छ र क्यास टु बी रिसिभ फ्रम देम, क्यास चाहिँ कति रिसिभ गरेको छ भन्ने कुराहरू पनि प्रस्पेक्टसमा मेन्सन गरेको हुनुपर्छ. क्यापिटल स्ट्रक्चर अफ द कम्पनी डिभाइडेड एन्ड इन्टु अथराइज इस्युड एन्ड सब्सक्राइब एन्ड पेड अफ सेयर क्यापिटल. क्यापिटल चाहिँ कसरी डिभाइड गरेको छ अथराइज इस्युड सब्सक्राइब र पेड अफ सेयर क्यापिटलमा, त्यो पनि प्रस्पेक्टसमा मेन्सन गरेको हुनुपर्छ. टर्म्स एन्ड मोड अफ पेमेन्ट, इस्यु अफ सेयर्स अन डिस्काउन्ट अर प्रिमियम, कसरी पे गर्ने हो, कहिले पे गर्ने हो, कतिमा इस्यु भएको छ सेयर, कति डिस्काउन्ट छ अथवा कति प्रिमियम छ, यो सबै कुराहरू चाहिँ प्रस्पेक्टसमा मेन्सन गरेको हुनुपर्छ. डिटेल्स अबाउट ब्रोकरेज, अन्डरराइटिङ कमिसन एन्ड प्रिलिमिनरी एक्सपेन्सेस, कति एक्सपेन्सहरू हुन्छ सेयर किन्दाखेरि, कम्पनी एस्टाब्लिस गर्दा कति सेयर भएको थियो, ब्रोकरेज कति तिर्नु परेको थियो, यो सबै कुराहरू चाहिँ नि प्रस्पेक्टसमा मेन्सन गरेको हुनुपर्छ. एस्टिमेटेड एक्सपेन्डिचर फर द कम्पनी एन्ड एस्टिमेटेड इन्कम एटलिस्ट फर कमिङ 3 years. 3 वर्षको लागि चाहिँ एस्टिमेटेड एक्सपेन्डिचर कति खर्च हुन गइरहेको छ र कति आम्दानी हुनेवाला छ एटलिस्ट आउने 3 वर्षमा भन्ने कुराहरू चाहिँ प्रस्पेक्टसमा मेन्सन गरेको हुनुपर्छ. नाउ द लास्ट पार्ट अफ दिस च्याप्टर इज कम्पनी फर्मेसन. कम्पनी फर्म गर्ने मेथडहरू चाहिँ के हो त? कम्पनी फर्मेसन इज द प्रोसेस अफ सेटिङ अप अ न्यू बिजनेस भेन्चर. एउटा नयाँ बिजनेस एस्टाब्लिस गर्दाखेरि चाहिँ नि के कुराहरू के प्रोसिजरहरू इन्भल्भ हुनुपर्छ. इट इन्क्लुड्स अल द प्रोसिजर स्टार्टिङ फ्रम कन्सेप्चुअलाइजेसन अफ द बिजनेस आइडिया टु इट्स एस्टाब्लिसमेन्ट एन्ड अपरेसन. कम्पनी फर्मेसनमा चाहिँ हरेक स्टेप इन्भल्भ छ. फ्रम स्टार्टिङ इट्स कन्सेप्चुअलाइजेसन, कन्सेप्ट बनेदेखि एस्टाब्लिस गरेर कम्पनी अपरेसनमा जाँदासम्मको हरेक स्टेप चाहिँ नि मेन्सन छ. इट इज द प्रोसेस अफ इन्कर्पोरेसन अफ बिजनेस अर रेजिस्ट्रेसन अफ अ कम्पनी एज पर द कम्पनी एक्ट 2063 इन नेपाल. नेपालमा चाहिँ कम्पनी एक्ट 2063 को बेसिसमा इन्कर्पोरेसन र रेजिस्ट्रेसन कसरी गर्ने त स्टेप्सहरू यस प्रकारमा छ. स्टेप 1 फिलिङ अफ द एप्लिकेसन फर्म. नेपालको कन्टेक्स्टमा चाहिँ कम्पनी एक्ट 2063 को अनुसार एप्लिकेसन फर्म फिलअप गर्नुपर्ने हुन्छ, फर्स्ट प्रोसिजर भनेको. त्यसपछि सेकेन्ड भनेको रेजिस्ट्रेसन चार्जहरू पेमेन्ट गर्नुपर्ने हुन्छ. अनि चाहिने डकुमेन्टहरूको एमओए एओए, प्राइभेट कम्पनी प्राइभेट लिमिटेड कम्पनी छ भने, पब्लिक लिमिटेड कम्पनी छ भने एमओए एओए प्रस्पेक्टस सबै चाहिँ सबमिट गर्नुपर्छ. यो सबमिट गरिसकेपछि चाहिँ रेजिस्ट्रेसन अफिसले चाहिँ सबै डकुमेन्टहरू भेरिफाई गरिसकेपछि इन्कर्पोरेसन गरेको एउटा सर्टिफिकेट दिन्छ. सबै प्रोसिजरहरू मिलेको छ भने एउटा सर्टिफिकेट दिन्छ जुनलाई चाहिँ सर्टिफिकेट अफ इन्कर्पोरेसन भन्छ. अनि सर्टिफिकेट अफ इन्कर्पोरेसन पाइसकेपछि चाहिँ पब्लिक कम्पनीको हकमा चाहिँ बिजनेस अपरेट गर्नुभन्दा स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ सर्टिफिकेट अफ कमेन्समेन्ट लिनुपर्छ, जुन चाहिँ प्राइभेट लिमिटेड कम्पनीको हकमा लिनु पर्दैन. सो दिस वाज च्याप्टर 1 अफ अकाउन्ट्स ग्रेड 12. यसबाट चाहिँ थ्योरी क्वेसनहरू सोध्छ. अनि यसमा चाहिँ थ्योरी क्वेसनहरू सबै इन्भल्भ गर्न खोजेको छ. एउटा क्वेसन इन्भल्भ नगरेको भनेको डिफ्रेन्सिएट बिट्विन प्राइभेट एन्ड पब्लिक कम्पनी हो. र प्राइभेट एन्ड पब्लिक कम्पनीको डिफ्रेन्सिएसन चाहिँ अगाडि प्राइभेट र पब्लिक कम्पनीको बारेमा बुझाउँदाखेरि नै मेन्सन गरिसकेको छ. त्यही पनि यसको बेसिस अफ डिफरेन्स बिट्विन प्राइभेट एन्ड पब्लिक कम्पनी क्यान बी number of members, statutory meeting, transfer of shares and use of word limited. These can be some of the basis of difference between private and public company. So thank you guys.